कक्षा 12 को परीक्षा समय तालिका राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेसँगै धेरै विद्यार्थीहरूले परीक्षालाई लिएर धेरै खालका प्रश्नहरू राखिरहनु भएको छ र धेरै विद्यार्थीहरूले सोधेको प्रश्न हो सर कक्षा 12 को परीक्षामा कुन सिलेबसबाट क्वेशन आउँछ त हाम्रो रेगुलर स्टुडेन्टलाई यो प्रश्नमा कुनै समस्या छैन जो कि हाम्रो आंशिक पार्सियल विद्यार्थी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो प्रश्न धेरै सोधिरहनु भएको छ हामीले कुन सिलेबसको एग्जाम दिने त आज म तपाईहरुलाई यसै विषयमा जानकारी लिएर आएको छु भिडियोलाई अन्त्यसम्म हेर्नु होला नमस्कार दर्शकबिन मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा समय तालिका सार्वजनिक गरेसँगै परीक्षालाई लिएर धेरै विद्यार्थीहरूले प्रश्नहरू राखिरहनु भएको छ र धेरै विद्यार्थीहरूको प्रश्न मध्ये सर हामीलाई कुन सिलेबसबाट क्वेशन सोधिन्छ भनेर धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ यो प्रश्न रेगुलर स्टुडेन्टको होइन यो प्रश्न भनेको आंशिक ग्रेड वृद्धि र पार्सियल विद्यार्थीहरूको रहेको छ र कुन सिलेबसबाट क्वेशन सोधिन्छ भन्ने विषयमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईहरुको चाहिँ तपाई अध्ययन गर्ने सालमा कुन सिलेबस थियो त्यही अनुसार चाहिँ तपाईलाई प्रश्न आउने गर्छ भन्नुको मतलब चाहिँ तपाईले जुन किताब पढ्नु भएको थियो तपाई कक्षा 12 मा अध्ययन गर्दा तपाईले जुन किताब पढ्नु भएको थियो त्यही किताब पढेर चाहिँ तपाईले परीक्षा दिनुपर्ने छ र तपाईले नयाँ सिलेबस चाहिँ नहेर्नु होला तपाई पढ्ने साल सोझो अर्थमा भन्नु पर्दा चाहिँ नयाँ पुरानो भन्दा पनि तपाई अध्ययन गर्ने बेलामा कुन बुक थियो कुन सिलेबस थियो त्यसैलाई चाहिँ अध्ययन गर्नु होला यति बेला चाहिँ धेरै विद्यार्थीहरू कन्फ्युजनमा पर्नु भएको छ कतै हामीलाई न्यू सिलेबसबाट क्वेशन आउने त हैन भन्ने खालको चाहिँ विद्यार्थीहरूको मनमा प्रश्न पनि उठिरहेको छ त्यस्तो हुँदैन तपाई अध्ययन गरेको साल जुन सिलेबस थियो जुन बुक थियो तपाईले त्यसलाई चाहिँ अध्ययन गर्नु होला तपाईलाई त्यही बुक अथवा त्यही सिलेबसबाट चाहिँ क्वेशन सोधिन्छ नयाँ सिलेबसबाट सोधिदैन तपाईहरु यो कुरा ख्याल राख्नु होला र 78 सालमा आंशिक ग्रेड वृद्धि पूरक परीक्षा दिने विद्यार्थी हुनुहुन्थ्यो उहाँहरूले पनि 78 सालमा जुन सिलेबस थियो त्यही पढ्नु होला 79 सालमा दिनुभएका विद्यार्थीहरूले 79 सालमा जुन सिलेबस थियो त्यही पढ्नु होला र रेगुलर स्टुडेन्टले त अब कुनै पनि डाउट छैन रेगुलर स्टुडेन्टले पढ्दै आइरहनु भएको छ यसमा कुनै समस्या रहेन र अब सिलेबसको विषयमा त्यही कुरा रहेको छ है तपाई अध्ययन गर्ने बेलामा जुन बुक थियो त्यही पढ्नुस् त्यही अनुसार चाहिँ आफ्नो तयारी गर्नुस् र तपाईलाई त्यही अनुसार चाहिँ क्वेशन सोधिनेछ र परीक्षा समय तालिका सम्बन्धी केही डाउट रहे केही प्रश्न भए चाहिँ तपाईले हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ म नेक्स्ट भिडियोमा चाहिँ चर्चा गर्ने नै छु आई होप तपाईलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र ज्यादा ज्यादै तपाईले हाम्रो च्यानललाई हालसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई चाहिँ लाइक कमेन्ट शेयर गर्न भने नबिर्सिनु होला धन्यवाद